उपल्लो तहसम्म पुग्ने सन्दर्भमा पनि राष्ट्रिय सहमति कायम गरियो। अब योभन्दा माथि नजाने भनेर भनियो। भयानक ठुलो फिल्म चल्छ, यो त ट्रेलरमा त्यो भनिएको थियो, फिल्मको पर्दा त बिचैमा पर्दा झर्यो। आम पब्लिक यही भनिरहेछ। ट्रेलर पनि पुरा आएन, ट्रेलर नै पुरा भएन, अब फिल्मको त कुरै छोडौँ भने कति कुरूप बनाइयो गणतन्त्र कति कमजोर बनाइयो। गणतन्त्रलाई एउटा कुरूप बनाउनका निम्ति, गणतन्त्रलाई कमजोर बनाउनका निम्ति हाम्रो राजनीतिक नेतृत्व किन यसरी लाग्यो? हामीले निर्वाचनमा बस्यौँ, हामी जेलमा बस्यौँ, हामी आन्दोलनमा सामेल भयौँ। त्यो कारण यो गणतन्त्रलाई पनि हामीले जुन ढङ्गले हामीले प्रयोग गर्न चाहन्छौँ त्यही ढङ्गले प्रयोग गर्न पाउनुपर्छ। अकुत सम्पत्ति हामीले कमाउँदा पनि हाम्रा बारे प्रश्न उठ्नु हुँदैन। हामीले गरेका हाम्रा काम कारबाहीका बारे, चाहे करप्सन भन्नु चाहे अन्य कुनै पनि काम कारबाहीका बारे एउटा जनताका प्रतिनिधिको थलो संसद, त्यो संसदमा पनि हाम्रा बारे प्रश्न उठ्नु हुँदैन। हाम्रा बारे प्रश्न उठ्यो भने पनि त्यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यो यस्ता प्रवृत्ति हामीले एकदमै एक दुई दिन अगाडिसम्म पनि हामी यो प्रवृत्ति देख्दैछौँ। यदि अपराध थिएन भने सम्मानित न्यायालयबाट किन उन्मुक्ति नपाएको? अपराध थियो भने गणतन्त्रकै खिल्ली उडाउने गरी तपाईँको चाहिँ अपराधीहरूलाई किन यो आम माफीको चाहिँ क्याबिनेटबाट निर्णय गरेर राष्ट्रपतिबाट अनुमोदन गरेर आम माफीको तहसम्म किन पुर्याइयो उठ्यो? गणतन्त्र यस्तै गणतन्त्र हुने हो भने यति ओम्नी लाउडा तपाईँको चाहिँ यो विभिन्न घटनाहरू तपाईँको चाहिँ पशुपतिनाथको त्यो जलहरीदेखि यो चाहिँ तपाईँको आयल निगमको जग्गा प्रकरणदेखि यी यस्ता यावत विषयवस्तुहरू उठ्ने र त्यो यावत उठेका विषयवस्तुलाई प्रभावकारी ढङ्गले छानबिन गरेर दोषी उप कारबाहीका निम्ति चाहिँ अगाडि बढ्न नसक्ने, बढाइन नसक्ने स्थिति हो भने पार्टीहरूले त सहयोग गरेकै छैन नि। होइन, पार्टीहरूको त एकदमै कसरी गर्ने? मूलधारका राजनीतिक दलको त सहयोग छँदै छैन र यसलाई ढाकछोकमै उनीहरूको समय व्यतीत भएपछि अनि गणतन्त्रले तल्लो तहसम्म गणतन्त्रको अनुभूत हुन्छ। जनता आज सङ्घीय राजा भए, दलीय राजा भए, गुटका राजा भए, दर्जनौँ राजा भए, अनि तपाईँको चाहिँ त्यो प्रत्येक नेपालका प्रत्येक भ्रष्टाचारको चाहिँ छानबिनको वा तपाईँको चाहिँ ती हामीले सञ्चार माध्यममा हेर्न सक्छौँ वा अख्तियार प्राप्त निकायले गरेका छानबिनबाट प्राप्त रिपोर्टहरू हेर्न सक्छौँ। अनि कुनै न कुनै करप्सनको ज्वरो चाहिँ सबै राजाहरू कहाँ पुग्ने भयो, हाइट र हैसियत अनुसारका राजाकोमा चाहिँ त्यो करप्सनको ज्वरो पुग्ने भयो। सरकार र राजनीतिक दलहरू भनेको त व्यथितिको हेडक्वार्टर बनिदिए। यो सुनको जलहरी प्रकरणमा चाहिँ तपाईँको महालेखाले औल्याएको प्रतिवेदनले कि महालेखाको प्रतिवेदन चाहिँ फेक प्रतिवेदन हो। 9 केजी सुन छैन, अनि 11 केजी सुन छैन, 2 केजी त अझ घटाइदिनु भयो त मैले। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राजनीति विश्लेषक सुदर्शन आचार्यसँग संवाद गर्नेछौँ। सर्वप्रथम सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा रहेका नेपालीहरूलाई गणतन्त्र दिवसको शुभकामना छ। आज हामी 16औं गणतन्त्र दिवस मनाउँदैछौँ। यो गणतन्त्र दिवस मनाउँदै गर्दाखेरि देशको अवस्था के छ, नेपालको राजनीतिक अवस्था के छ, यो कुरा व्याख्या गर्नुपर्ने जरुरी भइसकेको छ। यदि 62-63 पछिको संवाद गर्ने हो भने देशमा आज काण्डहरू जोडिएका छन्, ती पनि प्रभावशाली नेताहरूसँग जोडिएका छन्। हामी केही समय यतादेखि नक्कली भुटानी शरणार्थीको बारेमा संवाद गरिरहेका छौँ। त्यो घटना प्रकटनमा देशकै प्रभावशाली नेताहरूको नाम जोडिएको छ। संवाद यहाँसम्म मात्रै रोकिएन, हामी यो 80 को दशकमा आइपुग्दाखेरि हामी संवाद गर्दैछौँ। हुँदाहुँदै जलहरी प्रकरणमा पनि नेताहरूकै नाम जोडेर खोटला भयो भनेर संवाद गरिरहेका छौँ। फेरि यो दुईटा घटना मात्रै होइन, काण्डहरू जोडिएका छन्। वाइपडी काण्ड, सुनकाण्ड, बालुटार काण्ड लगायत कैयौँ काण्डहरू चाहिँ जोडिएका छन्। त्यसमा देशकै हालिमुहाली गर्ने प्रभावशाली नेताहरू, पूर्व प्रधानमन्त्री र मन्त्रीहरू सबैका नाम जोडिन्छन्। देशले के पायो आखिर? आज हामी यो पाठमा संवाद बहस गर्नेछौँ। 2062-63 को जनआन्दोलनले देशमा ठुलै परिवर्तन ल्यायो। लामो समयदेखिको राजतन्त्र अन्त्य गर्यो र त्योभन्दा अगाडि सबै नेताहरूको एउटै बोली हुन्थ्यो, एउटै संवाद हुन्थ्यो। राजतन्त्र भएर हामीले देशमा काम गर्न सकेनौँ, हामीलाई काम गर्न दिएन। जनतामाझ जब यो संवाद गरे, जनताले साथ र सहयोगमा देशमा गणतन्त्र स्थापना भयो। तर आज हेर्ने भने सयौं राजाहरू जन्मिए भनेर आज जनताहरू गुनासो गर्दैछन्, गुनासो पोख्दैछन्।
यो अवस्था किन आयो? आज हामी समग्र गणतन्त्रको अवस्थाको बारेमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ र गणतन्त्रले जन्माएका नेताहरूको बारेमा संवाद गर्नेछौँ। अझ जनताको भाषामा भन्ने हो भने गणतन्त्रले जन्माएका राजाहरूको बारेमा संवाद गर्नेछौँ, बहस गर्नेछौँ। किन सुध्रिएन नेताहरू? किन परिवर्तित भएन? किन जनताले विकास पाएन, निकास पाएन देशले? आज हामी यो समग्र पाटोमा संवाद बहस गर्नेछौँ। संवाद यति मात्र होइन, भारतको संवाद नेपालसँगको सम्बन्धको बारेमा कुरा गर्ने भने पटक हामी विवाद बन्दै आएको छौँ। फेरि भारतले चाहिँ नि आफ्नो नयाँ संसदमा अखण्ड भारत नक्सा निकालेर कपिल वस्तु र लम्बिनलाई पनि समेटेर नक्सा निकालेको छ। यो संवाद जोड्नुको रिजन एउटै छ, अन्तर्राष्ट्रिय सम्बन्ध पनि हाम्रो झन् खस्किँदै गएको छ, हाम्रो अस्तित्व झन् कमजोर बन्दै गएको छ अन्तर्राष्ट्रिय जगतमा। किन यो पाटोमा चाहिँ नि नेताहरू सजग बन्न सकिन? आज हामी समग्र गणतन्त्रको आसपासमा रहेर गणतन्त्रका चाहिँ हालिमाली गर्ने नेता पार्टीहरूको बारेमा संवाद जोडेर बहस गर्छौँ। बहसको लागि भने आजको संवादमा भने राजनीति विश्लेषक सुदर्शन आचार्य जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब गणतन्त्र दिवसको पनि शुभकामना छ, तपाईँलाई तपाईँको जन्मदिनको पनि शुभकामना छ। धन्यवाद। अब संवाद गरौँ। देशमा आज 16औं गणतन्त्र दिवस मनाउँदैछौँ, कसरी लिनुभएको छ तपाईँले? अब यो गणतन्त्र दिवस हामीले संसारभरिका उत्कृष्ट व्यवस्था मध्येको सर्वोत्कृष्ट व्यवस्था भनिन्छ गणतन्त्रलाई। त्यो 16औं गणतन्त्र दिवसको आज हामी पूर्व सन्ध्यामा छौँ। आज गणतन्त्र दिवस मनाइराखेका छौँ। यसका निम्ति समस्त नेपाली जनमा गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। तर नेपाली जनताले चाहेको गणतन्त्र त यो होइन नि। नेपाली जनताले चाहेको गणतन्त्र भनेको राजनीतिक स्थिरताको गणतन्त्र हो, सुशासनको गणतन्त्र हो, समृद्धिको गणतन्त्र हो। अनि नेताहरूको चाहिँ त्यो यो एकदमै अकुत टाइपको सम्पत्ति नेताहरूले आर्जन नगरून् र एकदम शालीन ढङ्गले नेताहरूको जीवनशैली चाहिँ असाध्यै एकदम सुन्दर जीवनशैली, शालीन जीवनशैली होस् भन्ने कुराको गणतन्त्र हो नि त। तर आज यो गणतन्त्रको संवाद गर्दै गर्दा यहाँले यसअघि भन्नुभए चाहिँ यति ओब्नी ललिता निवासदेखि हुँदै हुँदै नक्कली भुटानी शरणार्थी प्रकरण हुँदै पशुपतिनाथको जलरी काण्डसम्म आइपुग्दा कति कुरूप बनाइयो गणतन्त्र कति कमजोर बनाइयो। गणतन्त्रलाई एउटा कुरूप बनाउनका निम्ति, गणतन्त्रलाई कमजोर बनाउनका निम्ति हाम्रो राजनीतिक नेतृत्व किन यसरी लाग्यो? हामीले जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा त्यो दम्भ, त्यो अहम चाहिँ हाम्रो राजनीतिक नेतृत्वमा किन देखा पर्यो? यो एकदमै अहम सवाल हो। त्यसले गर्दा अहिले पनि हामीले 16औं गणतन्त्र दिवस मनाउँदै गर्दा पनि हाम्रो राजनीतिक नेतृत्वका कारण गणतन्त्र, सङ्घीय गणतन्त्रात्मक संविधान र गणतन्त्रले तपाईँको कतै स्थायित्व त नपाउने हो, स्थायित्व नपाउने त होइन भन्ने खालको एउटा संशय जनताको बिचमा चाहिँ एउटा काफी रूपमा एउटा पैदा भएको छ। त्यसले गर्दा तपाईँको हामीले चाहेको, हामीले सोचेको, हामीले रोजेको, आम नेपाली जनताले परिकल्पना गरेको संविधान, परिकल्पना गरेको गणतन्त्र, परिकल्पना गरेको नेतृत्वको एउटा शैली यो होइन। त्यसले गर्दा तपाईँको चाहिँ दिनानुदिन गणतन्त्रको आयु चाहिँ दिनानुदिन लामो हुँदै जाने, लम्बिँदै जाने, भनेको मुलुकमा गणतन्त्र रहन भएको चाहिँ धेरै वर्ष हुँदै जाने, तर गणतन्त्र चाहिँ कमजोर हुँदै जाने खालको अवस्था आज विद्यमान छ। त्यसो यो अवस्था किन आयो? पार्टीहरू, दलहरू किन सुध्रिए? अब यो अवस्था चाहिँ मैले संक्षिप्तमा त भने, म यसलाई अलिकति तन्काउन चाहन्छु। यो अवस्था आउनुमा चाहिँ यो प्रजातन्त्र हाम्रा कारणले आयो, लोकतन्त्र हाम्रा कारणले आयो, गणतन्त्र हाम्रा कारणले आयो। हामीले लोकतन्त्र प्राप्तिको, प्रजातन्त्र प्राप्तिको, गणतन्त्र प्राप्तिको आन्दोलनमा हामीले हतियार उठायौँ, हामीले निर्वासनमा बस्यौँ, हामी जेलमा बस्यौँ, हामी आन्दोलनमा सामेल भयौँ। त्यो कारण यो गणतन्त्रलाई पनि हामीले जुन ढङ्गले हामीले प्रयोग गर्न चाहन्छौँ त्यही ढङ्गले प्रयोग गर्न पाउनुपर्छ। अकुत सम्पत्ति हामीले कमाउँदा पनि हाम्रा बारे प्रश्न उठ्नु हुँदैन। हामीले गरेका हाम्रा काम कारबाहीका बारे, चाहे करप्सन भन्नु, चाहे अन्य कुनै पनि काम कारबाहीका बारे एउटा जनताका प्रतिनिधिको थलो संसद, त्यो संसदमा पनि हाम्रा बारे प्रश्न उठ्नु हुँदैन। हाम्रा बारे प्रश्न उठ्यो भने पनि त्यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यो यस्ता प्रवृत्ति हामीले एकदमै एक दुई दिन अगाडिसम्म पनि हामी यो प्रवृत्ति देख्दैछौँ। त्यसले गर्दा गणतन्त्रका बारे प्रश्न चाहिँ त्यही कारण उठ्यो, त्यहीँनिर उठ्यो। यसलाई संक्षिप्तमा भन्नुपर्दा, समग्रमा भन्नुपर्दा चाहिँ गणतन्त्रलाई नेपाली जनताको अपेक्षा के हो भन्ने ढङ्गले चलाउने भन्दा पनि आफ्नो अपेक्षा के हो, निजी अपेक्षा, त्यसपछि दलीय अपेक्षा के हो, दलभित्र पनि गुटको अपेक्षा के हो, यो ढङ्गले गणतन्त्रलाई चलाउन खोजियो।
त्यसले गर्दा गणतन्त्र आज यो अवस्थामा आइपुग्यो। घटना यसम्म पुग्यो कि अपराध लाग्यो मात्रै होइन, अपराधलाई ढाकछोप गर्नको लागि प्रभावशाली नेताहरूले दौडधुप गरे। यो घटनाक्रम हेर्दाखेरि यो अवस्था किन आयो भन्ने खोजेँ मैले। केही पनि बाँकी राखेनन्। केही पनि अपराध एउटा यदि अपराध थिएन भने सम्मानित न्यायालयबाट किन उन्मुक्ति नपाएको, अपराध थियो भने गणतन्त्रकै खिल्ली उडाउने गरी तपाईँको चाहिँ अपराधीहरूलाई किन यो आम माफीको चाहिँ क्याबिनेटबाट निर्णय गरेर राष्ट्रपतिबाट अनुमोदन गरेर आम माफीको तहसम्म किन पुर्याइयो, किन पुग्यो? टिकापुर घटना एकदमै भनेपछि तपाईँको चाहिँ म फेरि पनि भन्न चाहन्छु, यो गणतन्त्रका सञ्चालक भनिएकाहरू मूलधारका राजनीतिक दलका नेतृत्व तह यति यो गणतन्त्र सञ्चालनका सन्दर्भमा वा अकुत आर्जनका सन्दर्भमा वा गणतन्त्रलाई हामीले जसरी सञ्चालन गरे पनि हुन्छ भन्ने सन्दर्भमा यति तल्लो स्तरमा उत्रियो, तल्लो स्तरमा ओर्लियो, उनीहरूले जनताले के भन्छन् भन्ने जनतापट्टि उनीहरूलाई फर्किनुपर्ने आवश्यकता नै महसुस भएन। त्यसले गर्दा उनीहरू त कमजोर भए मूलधारका राजनीतिक दल त कमजोर भए तिनका नेता त कमजोर भए उनीहरूले गणतन्त्रसम्मलाई कमजोर बनाए र उनीहरूका विरुद्ध आवाज उठाउने कुनै पनि शक्ति, व्यक्ति वा शक्तिलाई जनताले पत्याउने खालको स्थिति रह्यो। त्यसले गर्दा तपाईँको चाहिँ यो स्थिति किन आयो भन्दा हामीले जे गरे पनि हुन्छ भन्ने मनोविज्ञान चाहिँ मूलधारका राजनीतिक दल त्यो दलका नेतृत्वमा त्यो मनोविज्ञान हावी भयो। मूल कारण यही हो। तपाईँले सुरुमा पनि संवादको सुरुमा जोड्नुभयो, तपाईँले यो संसारकै उत्कृष्ट अभ्यास हो लोकतन्त्र भनेको। यसका बावजुद पनि तपाईँले त्यो पनि जोड्नुभयो, नेताहरू सचेनन्। एउटै शब्द किन सचेन भन्ने कुरा प्रश्न त आउला नि त। उत्कृष्ट तपाईँले अभ्यास भन्दै हुनुहुन्छ यो लोकतन्त्र, तर सुशासन आज छैन। सम्पत्ति शुद्धिकरण कुनै पनि नेतामाथि हुँदैन, कुनै पनि नेतामाथि छानबिन हुँदैन। प्रभावशाली नेताहरू आसन भएको अभ्यास छैन लोकतन्त्रपछि। किन यो भइरहेको छ भन्ने कुरा त प्रश्न त उठ्ला नि त। ठिक, एकदमै ठिक प्रश्न गर्नुभयो। अब जस्तो लोकतन्त्रको सुन्दर पक्ष भनेको अभिव्यक्ति स्वतन्त्रता। एउटा पार्लियामेन्टको मेम्बरले पार्लियामेन्टमा बोलेका कुरा पनि शीर्ष तहका नेतृत्व बसेर त्यसलाई हटाउने सहमति गर्छन्, होइन? सुशासनका सन्दर्भमा वा करप्सन भएको छ भनेर एउटा जनताको सर्वोच्च निकाय, जनताको आवाज प्रस्फुटन गर्ने सर्वोच्च निकाय संसदमा बोलिएको कुरामा सरकार र अपोजिसन गम्भीर भएर तपाईँको चाहिँ छानबिनको क्रममा लैजाने कि संशोधित रेकर्डबाट हटाउने, एउटा सवाल। अर्को सवाल, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र अनुसन्धान विभाग जस्ता यी सारा निकाय भनेको सुशासन कायम गर्नका निम्ति स्थापित संस्थाहरू हुन्। केही संवैधानिक हैसियतमा छन्, केही प्रधानमन्त्री कार्यालय मातहत छन्। ती निकायहरूलाई एकदमै निष्पक्ष र स्वतन्त्रपूर्वक ती निकायहरूलाई काम गर्न दिइएको छैन। यसको उदाहरण चोलेन्द्र शमशेर राणादेखि सुशीला कार्कीसम्मले प्रधान न्यायाधीशबाट बहिर्गमन हुनु पर्यो, किनभने आफ्नो राजनीतिक चालबाजीका निम्ति, राजनीतिक सौदाबाजीका निम्ति संवैधानिक निकायका प्रमुखमाथि पनि महाभियोग लगाउने खालको कल्चर हामीमा डेभलप भयो। आजकै मितिको कुरा गर्ने हो भने पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राईलाई यो भुटानी शरणार्थी प्रकरणसँग जोडिएको छ। तथ्य छ, प्रमाण छ र भुटानी शरणार्थी प्रकरणमा संलग्न हो भने किन नबोलाएको? यदि तथ्य प्रमाण र संलग्नता छैन भने नेपाल प्रहरीले आफ्नो प्रतिवेदनमा नाम उल्लेख गरेर सरकारी वकिलको कार्यालयमा पेश गर्दै गर्दा अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यो आयोगको बढीले कुन नैतिकताले अथवा कुन मोरलले काम गर्न सक्ला? त्यो मोरल हुन्छ कि हुँदैन? यसरी त्यस्ता निकायहरूको एउटा काम गर्नका निम्ति पनि मोरल डाउन गर्दै जाँदा ती निकायले उच्च मनोबलका साथ काम गर्न पाएनन् भने जनतामाथि अथवा जनताले यो सिस्टममाथि नै प्रश्न गर्छन् कि गर्दैन? जब कुनै एउटा महत्त्वपूर्ण कुनै फाइल खोलेर अख्तियार छानबिनको चरणमा प्रवेश गर्न खोज्छ अनि संवैधानिक निकायका ती 52 भाइको मुद्दा चाहिँ सर्वोच्च अदालतमा छ अनि त्यो मुद्दाको पेशी चढ्छ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो, मैले समग्रमा उठाउन खोजेको, हाम्रो राजनीतिक नेतृत्व सुशासन कायम गराउने निकायहरूलाई बलियो बनाउन चाहन्छ कि चाहँदैन? र स्वयं आफै पनि राजनीतिक स्थिरता, सुशासन र मुलुकको समृद्धिका निम्ति कति संवेदनशील छ? र ती निकायहरूलाई बलियो बनाउँदा ती निकायले भोलि आफैले छानबिन गर्यो भने पनि छानबिनका निम्ति जान तयार हुन्छ कि अनि तपाईँको चाहिँ प्लेन पेपरमा त्यो कथित सही गराइएका सांसदहरूको त्यो कथित पेपर चाहिँ महाभियोगको निम्ति प्रयोग हुन्छ भन्दाखेरि हाम्रो नेतृत्व
अहिले पनि संविधानमा पनि भलै सर्वोच्च अदालतले व्याख्या गरे बेग्लै कुरा हो, संविधानमा पनि छिद्र राखेर काम गर्छ। संविधान निर्माण जस्तो दस्तावेज बनाउँदा पनि छिद्र राख्छ। राष्ट्रपति उपराष्ट्रपतिको हकमा, प्रधानमन्त्रीको हकमा महाभियोग लगाइयो भने, पुष्टि भयो भने मात्रै निलम्बन हुने, तर अन्य संवैधानिक निकायको हकमा महाभियोग लगाउने बित्तिकै निलम्बन हुने त्यो खालको प्रावधान थियो। तर सर्वोच्च अदालतले महाभियोग पुष्टि भए मात्रै तपाईँको चाहिँ निलम्बन हुने खालको चाहिँ त्यो व्याख्या गर्यो। भनेपछि मैले उठाउन खोजेको र मैले भन्न खोजेको के हो भने, राजनीतिक, फेरि पनि दोहोऱ्याउँछु, राजनीतिक स्थिरता, सुशासन र मुलुकको समृद्धिका निम्ति भन्दा आफ्नो निजी स्वार्थका निम्ति आफूलाई कहाँबाट जोड घटाउ, कुन जोड घटाउबाट आफूलाई फाइदा हुन्छ त्यसका निम्ति हाम्रो राजनीतिक नेतृत्व त्यहाँ केन्द्रित भयो। त्यसले गर्दा 16औं गणतन्त्र दिवसमा हामी आइपुग्दा पनि गणतन्त्र मजबुत भएन, गणतन्त्रले जनताको तहसम्म जरा गाड्न सकेन। मान्ने कि नमान्ने भन्ने प्रश्न उठिसक्यो आज। उठ्यो, जबरजस्त रूपमा उठ्यो। गणतन्त्र यस्तै गणतन्त्र हुने हो भने यति ओम्नी लाउडा तपाईँको चाहिँ यो विभिन्न घटनाहरू, तपाईँको चाहिँ पशुपतिनाथको त्यो जलहरीदेखि यो चाहिँ तपाईँको आयल निगमको जग्गा प्रकरणदेखि यी यस्ता यावत विषयवस्तुहरू उठ्ने र त्यो यावत उठेका विषयवस्तुलाई प्रभावकारी ढङ्गले छानबिन गरेर दोषी उप कारबाहीका निम्ति चाहिँ अगाडि बढ्न नसक्ने, बढाइन नसक्ने स्थिति हो भने पार्टीले त सहयोग गरेकै छैन नि। होइन, पार्टीहरूको त एकदमै ढाकछोप कसरी गर्ने? मूलधारका राजनीतिक दलको त सहयोग छँदै छैन र यसलाई ढाकछोपमै उनीहरूको समय व्यतीत भएपछि अनि गणतन्त्रले तल्लो तहसम्म गणतन्त्रको अनुभूत हुन्छ। आज आर्जुनलाई पनि संवादमा आउनु पर्थ्यो, बसको पाटो बन्नु पर्थ्यो, उहाँलाई पनि आक्षेप लागेको। तत्कालीन प्रधानमन्त्री पनि संवादको पाटोमा आउनु पर्थ्यो। होइन, व्यक्ति यो ऊ मात्रै कुरै भएन, नेता हुन् या नाताका हुन्, जोसुकै हुन्, जोसुकै भए पनि उनीहरूलाई एकदमै यो भ्रष्टाचारको कुनै पार्टी हुँदैन नि, भ्रष्टको कुनै पार्टी हुँदैन नि, भ्रष्टाचारको कुनै लिङ्ग हुँदैन नि। त्यसले गर्दा तपाईँको चाहिँ यो पार्टी ऊ पार्टी नै होइन, कुनै पार्टी, दलीय, निर्दलीय व्यक्ति जोसुकैको पनि करप्सनका सन्दर्भमा त एकदम निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन हुनु पर्यो नि त। छानबिन हुन्छ, कारबाही हुन्छ, उनीहरूलाई जेल पठाइन्छ, न्यायालयले चाहिँ जेल पठाउँछ, ती सुशासन कायम गर्ने निकायहरूले छानबिन गर्छ भन्ने खालको अनुभूत नेपाली जनतामा दिन सक्नु पर्यो नि त। तब नै तपाईँको चाहिँ यो गणतन्त्रले चाहिँ, लोकतन्त्रले स्थायित्व पाउने हो भन्दा त्यो छ त। म यहाँलाई प्रतिप्रश्न गर्न चाहन्छु, यहाँहरूले दैनिक यहाँहरूले रिपोर्टिङ गर्नुहुन्छ, दैनिक यसरी संवाद गर्नुहुन्छ, तपाईँको जनताको तहमा हामीले धेरै धेरै संवादहरू धेरै जनताको तहबाट हामीले हेर्दै गर्दा तपाईँको कति ठुलो आक्रोश छ हाम्रो नेतृत्वप्रति भन्नुहोस् त। अनि त्यो आक्रोशलाई नेतृत्वले सम्बोधन गर्नुपर्छ। हामी बाध्य छौँ नेगेटिभ बोल्न, आज सम्वादमा बाध्य छौँ हामी। तपाईँको यो नेगेटिभ होइन, यो त हामीले नेगेटिभ बोलेको, हामीले तपाईँ र मैले कल्पना गरेर एउटा काल्पनिक रूपमा चाहिँ हामीले अफवाह फैलाउन खोजेको, हामीले गणतन्त्रलाई चाहिँ एकदमै बदनाम गराउन खोजेको होइन नि त। हामीले हाम्रो नेतृत्वलाई करेक्सन गरेर, नेतृत्वलाई सच्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वका निम्ति हामीले संवाद गरिरहेको हो नि त। हामी गणतन्त्र विरोधी होइनौँ नि, यो सिस्टम विरोधी होइनौँ नि। संसारमै उत्कृष्ट मानिएको व्यवस्थाका प्रति हाम्रो त सम्मान छ नि त। तर हामीले तपाईँ र मैले गरेको संवाद अनुसारको सम्मान गर्नका निम्ति यो सम्मानलाई, यो लोकतन्त्रलाई सम्मानित बनाउनका निम्ति हाम्रो नेतृत्वले सम्मानित बनाउँदैछ कि लोकतन्त्रलाई नै अपमानित बनाउँदैछ नि त? बनाउँदैछ। हामी त हाम्रो संवाद त त्यहाँनिर केन्द्रित छ नि त। अनि हामी लोकतन्त्रको संवाद गर्छौँ, हामीले एउटा सुन्दर उन्नत व्यवस्थाको निम्ति चाहिँ हामी परिकल्पना गरेर संवाद गर्छौँ। अनि तपाईँको चाहिँ सुरक्षा निकायदेखि कलिला बालबालिकालाई पनि खुँडा र तरबारले चाहिँ हत्या गरिएका मान्छेलाई न्यायालयले चाहिँ तपाईँको हत्यारा नै हो भनेर भनेको मान्छेलाई, जघन्य अपराध गरेको हो मान्छे भनेको मान्छेलाई चाहिँ अनि क्याबिनेटबाट निर्णय गरेर अनि राष्ट्रपतिबाट अनुमोदन गराएर तिनीहरूलाई चाहिँ अनि फुलमाला लाएर एकदमै उनीहरूको चाहिँ जय जयकार हुन्छ। अनि तपाईँको अनि फेरि हामी के भन्छौँ भने गणतन्त्रका विरुद्धमा चाहिँ आवाज बोल्न पाइँदैन, गणतन्त्र चाहिँ एकदम राम्रो व्यवस्था हो भनेर अनि हामी गणतन्त्र राम्रो व्यवस्था हो, हामी राम्रै व्यवस्था हो भन्छौँ कि तर त्यसलाई कमजोर बनाउने, त्यसलाई बदनाम बनाउने काम त हाम्रै नेतृत्वले गरिरहेछ नि त। त्यो त तपाईँले सुरुमा जोडिहाल्नुभयो। गणतन्त्र भनेको संसारकै उत्कृष्ट अभ्यास पद्धति हो, त्यसमा दुई वर्ष। त्यसो भए थोरै संवाद पूर्व राजा ज्ञानेन्द्र शाह अर्थात् राजतन्त्रलाई हामीले शब्दमा भन्दै गर्दाखेरि तानाशाह, सामन्तवादको राज्य भनेर चाहिँ हिजो विरोध भयो। तर आज एउटै कोइरीलाई चाहिँ समात्नको लागि संसदमा 6 महिनासम्म बहस भयो। अघि हामीले भुटानी प्रकरणको संवाद गऱ्यौँ, थुप्रै काण्डहरू छन्। यी घटनाक्रमले चाहिँ के देखाउँछ? त्यसो भए हिजोको राजतन्त्र आजमा के फरक देखाउँछ? होइन, अब हिजो राजतन्त्र थियो, आज गणतन्त्र छ र अब फेरि राजतन्त्र आयो भने एकदमै रामराज्य कायम त्यो आउनु पनि होइन। तर हिजो चाहिँ हामी सामन्तवाद भन्थ्यौँ, त्यो पनि होइन। तर एउटा के चाहिँ देखियो भने
के चाहिँ देखियो भने तपाईँको चाहिँ हिजो एउटा पर्खालभित्र राजा थिए, त्यो राजालाई 2 करोड 4 करोड 10 करोड दिए हुन्थ्यो, राज्यले दिए हुन्थ्यो। आज चाहिँ 753 वटा राजा भए, त्यसपछि प्रदेशमा राजा भए, सङ्घीय राजा भए, दलीय राजा भए, गुटका राजा भए, दर्जनौं राजा भए। अनि तपाईँको चाहिँ त्यो प्रत्येक नेपालका प्रत्येक भ्रष्टाचारको चाहिँ छानबिनको वा तपाईँको चाहिँ ती हामीले सञ्चार माध्यममा हेर्न सक्छौँ वा अख्तियार प्राप्त निकायले गरेका छानबिनबाट प्राप्त रिपोर्टहरू हेर्न सक्छौँ। अनि कुनै न कुनै करप्सनको ज्वरो चाहिँ सबै राजाहरूकहाँ पुग्ने भयो, हाइट र हैसियत अनुसारका राजाकोमा चाहिँ त्यो करप्सनको ज्वरो पुग्ने भयो। अनि त्यो करप्सनको स्केल भनेको हाइट र हैसियत अनुसार लाखदेखि तपाईँको चाहिँ करोड होइन, अब त यो नक्कली शरणार्थी प्रकरणमा त अब अरबमा पुग्ने भयो। भन्दाखेरि तपाईँको चाहिँ एउटा जनताले हेर्दा पनि के हुने भयो भने एउटा पर्खालभित्रको राजालाई 2-4 करोड दिए हुन्थ्यो। यहाँ त हरेक पर्खालभित्र खुल्लै चाहिँ हरेक पर्खालभित्र होइन, हरेक ठाउँमा चाहिँ ओपन राजाहरू हुने भएर करोडौँको चाहिँ अरबौँको चाहिँ स्केलमा उनीहरूले करप्सन गर्ने भयो भनेपछि यो भन्दा त त्यो व्यवस्था ठिक हो कि भन्ने त जनतामा पर्न गयो नि त। भन्दा त्यो नपार्नका निम्ति त के गर्नु पर्यो भने तपाईँको चाहिँ आज बजेट आउँदैछ, के गर्नु पर्यो भने राज्यले के गर्नु पर्यो भने भलै बजेट बनिसक्यो होला, तर राज्यले के गर्नु पर्यो भने तपाईँको चाहिँ हामी कुनै पनि तहका नेता नाता आदि इत्यादि पार्टी काहीँ केही नभनिकन को कुन पोजिसनमा छ केही नहेरिकन सम्पूर्णको सम्पत्ति हामी छानबिन गर्छौँ र छानबिन गरेर दोषी ठहरिए त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्छौँ र त्यो सम्पत्ति अवैध रूपमा आर्जन गर्ने मान्छेलाई कानुनी कारबाही गर्छौँ भन्ने कुराको अनुभूति जनतामा दिलाउन सक्नु पर्यो नि त राज्यले। त्यसपछि गणतन्त्रको स्थायित्व हुन्छ नि। त्यो सम्भव छ, फेरि पनि मैले दोहोऱ्याइहालेँ होइन, सम्भव छ खैनजी, म एकदमै सम्भव छ। सम्भव किन छ भने पञ्चायतमा पनि बहुदलीय प्राप्तका निम्ति आन्दोलन उठ्दै गर्दा तपाईँ सम्भवै छैन भनिन्थ्यो, सम्भव भयो नि त। बहुदलीय व्यवस्थामा पनि गणतन्त्र प्राप्तिको आन्दोलन सम्भवै छैन भनिन्थ्यो, सम्भव भयो नि त। उहाँहरूबाट सम्भव छैन, त्यसले गर्दा उहाँहरू स्वयं आफैले आफ्नो सम्पत्ति छानबिन त कसरी सम्भव छ? जनस्तरबाट हामी अहिले संवाद गरिरहेछौँ नि त, हाम्रो संवादबाट सम्भव छ। हामीले दबाब क्रिएट गर्ने हो। त्यो पार्टीका काङ्ग्रेस एमाले माओवादी जस्ता मूलधारका राजनीतिक दलका कार्यकर्ताले भन्ने हो, बाध्य बनाउनु पर्छ। तपाईँको चाहिँ हामी गणतन्त्रको अनुभूत हामीले गर्न सकेनौँ। तिमीहरूले अकुत रूपमा तिमीहरूले सम्पत्ति कमायो, तिमीहरूको सम्पत्तिका कारण तिमीहरूको जवाब जनताको तहमा एउटा चिया पसलमा बसेर हामीलाई जवाब दिने हामीसँग जवाब भएन। त्यसले गर्दा तिमीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर भन्ने हो नि त। यो संवाद मैले किन जोडेको भने अघि पनि मैले जोडेँ, एउटा लक्ष्मीमाधव कोइरी चाहिँ नि आपराधिक प्रकरणमा जोडेका व्यक्ति हुनाले चाहिँ संवाद चल्यो। त्यही संवादको लागि 6 महिनासम्म सदनमा यही संवाद चल्यो, बल्ल उहाँ चाहिँ पक्राउ पर्नु भयो। भनेपछि एउटा मान्छे पक्रिनुको लागि, एउटा अपराधीलाई पक्रिनुको लागि 6 महिना जति संसदमा लाग्छ भने अनि अरू परिकल्पना गर्न सक्ने यसमा राज्यले के हेर्यो भने राजनीतिक सौदाबाजी हेर्यो। यो कोइरी मात्रै होइन, यहाँ चौधरी मात्रै कोइरी मात्रै होइन, यहाँ चौधरी मात्रै होइन, यहाँ पशुपतिको जलरीको कुरा पार्लियामेन्टमा एउटा पार्लियामेन्टको मेम्बरले सार्वभौम संसदमा एउटा पार्लियामेन्टको मेम्बरले कुरा उठाउँदै गर्दा त्यहाँबाट रेकर्ड हटाउने काम भयो भनेपछि तपाईँको चाहिँ त्यसपछि सदन चल्यो। हामी पटक हामीले भनिरहेछौँ, हामीले हरेक संवादहरूमा भनिरहेछौँ, हरेक आर्टिकलहरूमा हामी लेखिरहेछौँ, तपाईँको राजनीतिक स्थिरता सुशासन र समृद्धिको यात्रामा मुलुकलाई आजका मितिको नेतृत्वले लान सकेन। त्यसले गर्दा अब खगेन्द्रजी म भन्छु, अब काङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलमा संसदीय दलको नेता पनि परिवर्तन हुन जरुरी छ र ती पार्टीका पार्टी सभापति अथवा पार्टीको नेतृत्व पनि परिवर्तन हुन जरुरी छ। तब मात्रै जनताले, त्यसपछि आउने नेतृत्वले अहिले भएका सबै घटनाक्रमबाट पाठ सिक्नुपर्छ र नयाँ ढङ्गले चाहिँ मुलुकलाई र आफ्ना राजनीतिक दललाई सञ्चालन गर्न सक्नुपर्छ। अन्यथा गणतन्त्रको पनि भविष्य, आज गणतन्त्रको जन्मदिनका दिन म भन्दैछु, गणतन्त्रको पनि भविष्य चाहिँ सुन्दर छैन, हुँदैन, हुने छैन। अब गणतन्त्र दिवस आज तपाईँले अघिदेखि संवाद जोडिराख्नु भएको थियो। आज कैयौँ व्यक्तिलाई आम माफी दिएको छ, विशेष गरी 19 जनालाई भनौँ, त्यसबाट रेशम चौधरी पनि पर्नु भएको छ। जो टिकापुर घटनाका मुख्य योजनाकार हुने उहाँलाई चाहिँ सर्वोच्चले जन्मकैद घोषणा गर्यो, त्यो धेरै समय पनि भएको छैन। जिल्ला अदालत हुँदै उच्च अदालत हुँदै सर्वोच्चमा पुगेर त्यो घोषणा भयो। 7 जना सुरक्षित जो चाहिँ नि त्यो आन्दोलनलाई सम्झाउनुको लागि मात्रै पुग्नु भएको थियो। उहाँहरूमाथि भाला प्रहार भएर उहाँहरूको हत्या पनि भयो, एक बालकको। तर आज उहाँले आम माफी पाइसक्नु भएको छ। लोकतन्त्र यही हो, कसरी सम्झिने त? लोकतन्त्र यो होइन, राष्ट्र प्रमुखबाटै आम माफी दियो उहाँलाई। यो त राष्ट्र प्रमुखको सन्दर्भ त क्याबिनेटले पठाएपछि राष्ट्र प्रमुखले छाप लाएर पठाइदिने व्यवस्था हो। यो व्यवस्थै त्यस्तो व्यवस्था हो। त यो लोकतन्त्र होइन, यो गणतन्त्र होइन,
यो जनताको शासन, जनताले चुनेका प्रतिनिधिले गर्ने शासन गर्ने यो व्यवस्था होइन। किनभने यदि निरपराध मान्छे हो भने न्यायालयले अपराधी हो भनेर न्यायालयबाट किन फैसला आयो? निरपराध मान्छे हो भने न्यायालयले निरपराधी मान्छेलाई, अपराध कर्ममा सामेल नभएको मान्छेलाई अपराधी करार गर्ने काम न्यायालयको होइन। न्यायालयबाट किन आयो अपराधी हो भनेर? जब न्यायालयबाट अपराध गरेको हो भन्ने न्यायालयको फैसला आइसकेपछि अनि ती व्यक्तिलाई राज्यले आम माफी, यस्तो जघन्य अपराधका मान्छेलाई आम माफी जुन दिइयो, आम माफीका कारण जो मान्छे रिहा हुँदैछन्, यसले सत्ता टिकाउनका निम्ति, सत्तालाई सहजीकरणका निम्ति, सत्तालाई लामो समयसम्म लैजानका निम्ति, आफू सत्तामा रहनका निम्ति यस्तो कर्म पनि राज्यले गर्नुहुन्छ। यसले तपाईँको सुरक्षाकर्मीको मनोबल के होला? सुरक्षाकर्मीको परिवारलाई के पर्ला? सुरक्षाकर्मीलाई के पर्ला? त्यो कुनै झडप भएको पनि थिएन, एकाएक उहाँहरूमाथि भाला प्रहार भएको। यसबाट के सन्देश जान्छ? सम्भवतः मैले सञ्चार माध्यममा पढे अनुसार सुरक्षाकर्मीको परिवारबाट पुनः फेरि न्यायका निम्ति सर्वोच्च अदालतमा पुनः अपिल गर्ने तयारी भएको छ भनेर सञ्चार माध्यमहरूमा आएका छन्। पुनः न्यायालयले त्यो अपिललाई सुन्छ भन्ने मलाई लाग्छ। त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको, हामीले परिकल्पना गरेको गणतन्त्र भनेको शहीदको रगतबाट, शहीदको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त यो सिस्टम भनेको चाहिँ त्यसका निम्ति थिएन, त्यसका निम्ति होइन। यो घटनापछि सर्वोच्च अदालतको पनि हेक्का राख्न सकिन। यो न्यायालयले गरेको न्याय सम्पादनका बारे राज्यले नजरअन्दाज गर्यो। यो गणतन्त्र, जनताको बीचमा गणतन्त्रको अनुभूत गर्ने काम राज्यबाट, यस्ता गतिविधिले राज्यबाट, यस्ता यो जुन खाले गतिविधि भए यसले चाहिँ तपाईँको चाहिँ यो जनताले गणतन्त्रको अनुभूत यसरी चाहिँ गर्दैन। त्यसले गर्दा तपाईँको राज्य कम्तीमा भोलिका दिनमा राज्य सोच्न बाध्य हुनुपर्छ। नभए कुनै पनि दिन यो भ्रष्टाचारको विषयदेखि अहिले त सरकार र राजनीतिक दलहरू भनेको त व्यथितिको हेडक्वार्टर बनिदिए। सरकार र राजनीतिक दल, म फेरि दोहोऱ्याएर भन्दैछु, सरकार र राजनीतिक दलहरू, मूलधारका राजनीतिक दलहरू व्यथितिको हेडक्वार्टर बनिदिए। जे गरे पनि हुन्छ भन्ने मनोविज्ञान हावी भयो। उहाँहरूलाई जे गरे पनि हुन्छ भन्ने छुट, त्यो छुट होला। उहाँहरूले कानुनका कुनै धारा उपधारा कुनै छिद्रहरू टेकेर त्यो काम त गर्नुभयो होला कि, तर भोलि जनताकोमा चाहिँ जानु पर्ला नि त। नभए 84 जानु पर्ला, नभए त्योभन्दा अगाडि नै उहाँहरूको चाहिँ सत्ताको त्यो छिना झप्टीले त्योभन्दा अगाडि नै मध्यावधिमा जानु पर्ला। अनि जनताको बिचमा जाँदा त यसले, उहाँहरूले अहिले त आम माफी दिनुभयो कि यो र यस्ता प्रकारका घटनामा उहाँहरूले आम माफी दिनुभयो, तर यो घटनामा जनताले त उहाँहरूलाई आम माफी दिँदैन। तपाईँ जनताको सम्वाद जोड्नुहुन्छ, पटक पटक जनता ती व्यक्तिहरूलाई नै जिताइदिन्छन्। फेरि यो पनि त समस्या हो नि? होइन, पटक पटक जनताले जिताउँदैनन्। पटक किन जनताले जिताउँदैन भने यही बिचमा पनि गत उपनिर्वाचनमा पनि तपाईँको एक प्रकारका मूलधारका राजनीतिक दलहरूको लागि एउटा साङ्केतिक दण्ड त जनताले दिइसकेका छन् नि त, दिया छैन? रेशम चौधरीको कुरा गरौँ, जेलबाट जित्नु भयो उहाँले। बुझेँ मैले, तपाईँले भन्नुभयो बुझेँ कि तपाईँको जनताले सधैँ एउटै नजरले, एकै नासले जनताले हेर्दैनन्। किन हेर्दैनन् भने तपाईँको सरकारले कुन ढङ्गले राजनीतिक सौदाबाजीको निम्ति के गरिरहेछ त्यो पनि जनताको नजरमा छर्लङ्गै छ। यो पछिल्ला निर्वाचनहरूको परिणाम पनि हाम्रा सामु छर्लङ्गै छ। त्यसले गर्दा तपाईँको समय आएपछि जनताले मलाई त लाग्छ यो मूलधारका राजनीतिक दललाई दण्डित यही प्रकारका कामहरू गर्दै जाने हो र मूलधारका राजनीतिक दलहरू नसच्चिने हो भने, कम्तीमा उहाँहरूलाई सच्चिनका निम्ति अब 4-4.5 वर्ष समय अवधि छ। यो बिचमा सच्चिएको सन्देश जनताको बिचमा नदिने हो भने उहाँहरूलाई दण्डित गर्नका निम्ति 2084 पनि कुर्नुपर्छ र कुर्छन् जनताले भन्ने मलाई लाग्दैन। यो आधी अघिको सन्नाटाको समय हो। यो बिचमा कुनै पनि प्रकारको यस्ता व्यथितिहरू, यो दर्जनौं व्यथितिहरू हुँदै गएपछि जनता असङ्गठित ढङ्गले पनि, कुनै राजनीतिक दलले सङ्गठित रूपमा जनतालाई आह्वान गर्नै पर्दैन, असङ्गठित रूपमा पनि जनता सडकमा आउनेछन् र सरकारले यस्ता कामहरू मात्रै होइन कि सरकारमा पनि फेरबदल हुन सक्छ। किनभने त्यो ऋतिक रोशन प्रकरणमा कुनै आह्वानकर्ता नेपालमा कुनै राजनीतिक दल थियो, कुनै सङ्गठन थियो आह्वानकर्ता, तर कति ठुलो स्केलको आन्दोलन उठ्यो। त्यसले गर्दा तपाईँको चाहिँ यो जुन ढङ्गले कार्य सम्पादन भइरहेछ सरकार अनि हाम्रा मूलधारका राजनीतिक दलहरू, उनीहरूको कार्य सम्पादन, यो कार्य सम्पादन भनेको कार्य सम्पादन होइन। उनीहरू व्यथितिका हेडक्वार्टर भए, उनीहरू हामीले यति घन्टौँसम्म हामी बहस गर्न सक्छौँ। सरकारमा रहेको दलको कार्य सम्पादन भर्खर क्याबिनेटबाट राष्ट्रपतिकोमा पठाएको हेर्दै काफी भइहाल्छ।
अब दलभित्र हेर्ने हो भने उनीहरूका चाहिँ न विभागहरू बन्छन्, न भातृ संस्था बन्छन्, न सेन्ट्रल कमिटीले फुलफिल हुन्छ, न टिकट बाँड्नका निम्ति न समितिहरू निर्माण हुन्छन्। काङ्ग्रेस बाहेकको एमाले र माओवादीको कुरा गर्ने हो भने न त्यहाँ संसदीय दलको नेताको निम्ति स्वस्थ प्रतिस्पर्धा हुन्छ भन्दाखेरि तपाईँको चाहिँ कहाँ के भइरहेछ, तपाईँको दलहरू कता गइरहेछन्? किन तपाईँको यो गणतन्त्रलाई नै प्राप्त उपलब्धि र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै तपाईँको कमजोर बनाउने काममा उनीहरू किन लागे? जानेर लागे कि नजाने लागिरहेछन्? यो एउटा उनीहरूकै बिचको पनि एउटा गम्भीर प्रश्न हो। तपाईँ यो भन्नुहुन्छ पार्टीहरूका नेताहरूको दाबी यो छ कि हामी चाहिँ पारदर्शी छौँ, अपारदर्शी छैनौँ हामी। तपाईँले यो संवाद सुन्नुभएको छ। नेकपा एमालेकै कुरा गरौँ, उहाँले पटक पटक भन्नुभएको छ अध्यक्षले नै, हामी भ्रष्टाचारमा शून्य सहनशीलतामा काम गर्छौँ। भ्रष्टाचार काण्डमा चाहिँ एमाले जोडेको छ, काङ्ग्रेसको पनि धारणा त्यही हो, माओवादीको धारणा त्यही हो। अनि भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्ने हो र तपाईँको चाहिँ हामी एकदमै पारदर्शी समाजका निम्ति हामी पैरवी गरिरहेछौँ भनेर भन्ने हो भने अनि त्यो सुनको जलरी काण्डमा चाहिँ छानबिन गरौँ, जो परे पनि जहाँ परे पनि जसरी परे पनि दण्डित हुनुपर्छ भनेर किन नभनेको त? किन सिंहदरबारमा चाहिँ 3 दलका 3टा नेता बसेपछि अनि प्रधानमन्त्रीले यो विषय के पनि होइन भनेर भनिदिने अनि त्यसपछि संसदको रेकर्डबाट त्यो हटाइदिने अनि हाउस चल्ने अनि त्यसपछि नीति कार्यक्रममा छलफल गर्ने अनि आज बजेट पेश गर्ने अनि गणतन्त्र दिवसमा अनि आम माफी दिने भनेर यस्ता विषयमा चाहिँ सहमति चाहिँ किन गरेको? तपाईँले सुन्नु भने बरु जसले चाहिँ आरोप लगायो उसलाई चाहिँ देशद्रोहीको संज्ञा दिनुभयो एमाले अध्यक्ष। अनि जनताले चाहेको व्यवस्था यही हो। अनि उहाँहरू उल्टो उहाँहरूको काम चाहिँ पुरै व्यथितिपूर्ण मात्रै काम गर्नुहुन्छ अनि गाली हामीले खानुपर्ने। यसो उहाँहरूले हेर्नु पर्दैन जनताले कसरी लिएका छन् भनेर हेर्नु पर्दैन? जनताले हेर्नुपर्छ कि पर्दैन? यो कसरी निराधार आरोप हुन्छ? उहाँहरूमाथिको आरोप कसरी निराधार हुन्छ? त्यसो भए रामराज्य छ त अहिले? ललिता निवासमा केही भएको होइन, त्यहाँ गोलमाल केही भएको होइन? यति र ओम्नीमा तपाईँको चाहिँ कोभिडको समयमा जनता घरबाट बाहिर निक्लन नसक्ने अवस्था हुँदाखेरि तपाईँको चाहिँ त्यो कुनै पात्र खडा गरेर कुनै कम्पनी खडा गरेर त्यहाँ चाहिँ करप्सन भएको होइन? ललिता निवासमा जसलाई त्यो आरोप लाग्छ उसले त झन् पुरस्कार पाउँछ, मन्त्री पाउँछ, अनि पटपट पाउँछ। अनि तपाईँको चाहिँ पशुपतिको यो सुनको जलरी प्रकरणमा चाहिँ तपाईँको महालेखाले औल्याएको प्रतिवेदनले कि महालेखाको प्रतिवेदन चाहिँ फेक प्रतिवेदन हो? 9 केजी सुन छैन, अनि 11 केजी सुन छैन, 2 केजी त अझ घटाइदिनु भयो तपाईँले, 11 केजी सुन छैन भनेपछि तपाईँको अनि यसरी तपाईँको उहाँहरू आफू चाहिँ व्यथितिपूर्ण काम गर्दै जाने अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गर्यो भने पनि पहिले उहाँहरू होइन त्यो मैले बुझिसकेँ, म आफैले हेरिसकेँ, मैले छानबिन गरिसकेँ, त्यहाँ केही भएकै छैन भनेर पहिले उहाँहरू आफ्नै चाहिँ प्रतिवेदन पहिले सार्वजनिक गरिदिने, पहिले मिडियामा बोलिदिने। त्यो भन्ने मान्छेले उहाँले देशद्रोही भनिसक्नु भएको छ। अनि तपाईँको चाहिँ अनि हामीले अनि यो यस्ता विषयवस्तुहरूमा उहाँहरू पारदर्शी हुनु भएन भने गणतन्त्रले स्थायित्व पाउँदैन है भन्दाखेरि चाहिँ अनि विश्लेषकहरूलाई अनि मिडियाका मान्छेहरूलाई मात्रै रहेछ गणतन्त्रको चिन्ता। हामी लडेर ल्याएको, हामी मरेर ल्याएको, हामी जेल बसेर ल्याएको गणतन्त्रको चिन्ता उनीहरूले गर्नुपर्ने भनेर अनि उल्टो गाली चाहिँ हामीले खाइदिनु पर्ने फेरि यो पनि कही तरिका हो भन्दाखेरि तपाईँको चाहिँ समग्रमा यो मैले यो आक्रोश पोख्या मात्रै होइन, सङ्घीय लोक त हामी कति पटक चाहिँ 10 वर्ष 15 वर्षमा व्यवस्था परिवर्तनको आन्दोलनमा लागेर अनि फेरि त्यो व्यवस्थाले स्थायित्व पाउने गर्दा तपाईँको मुलुकको अर्थतन्त्र के हुन्छ होइन? तपाईँको चाहिँ हाम्रो खालि मुलुक रेमिटेन्सले मात्रै धानिया छ, व्यापार बिजनेस चौपट छ, उद्योग कल कारखाना सहज ढङ्गले चल्न सकेका छैनन्, उत्पादित वस्तुहरू आयात निर्यात केही पनि हुन सकेका छैन। तपाईँको चाहिँ राष्ट्रिय राजस्वमा तपाईँको चाहिँ हाम्रो राजस्वमा हाम्रो ढुकुटीमा जम्मा हुने पैसा रेमिटेन्स बाहेक अरू तपाईँको चाहिँ हामीले उत्पादन गरेका वस्तुहरू निर्यातदेखि आयातदेखि कुनै पनि बाटो तपाईँको चाहिँ जुन स्केलमा बढ्नु पर्ने थियो बढ्न सकेका छैन। बजेटको आकार नै सम्भवतः आज बजेटको आकार नै घटेर आउला भन्दाखेरि तपाईँको यो यति धेरै चाहिँ एउटा हामीले यसरी संवाद गर्दै गर्दा भयावहको चित्र हामी प्रस्तुत गर्न सक्छौँ अनि उनीहरूले पेट पोल्नु पर्दैन, उनीहरूको मनमुटु पोल्नु पर्दैन। अनि यस्ता विषयवस्तुहरू एउटा माननीयले तपाईँको सार्वभौम सत्ता संसदमा तपाईँको चाहिँ कसैले उठाउँदै गर्दा अनि तपाईँको को ओलो गरेर अनि रोस्टम घेरेर पुरै नाराबाजी गरेर पुरै अब त हामी सकिनै सक्यौँ, अब यहाँबाट निक्लिने बित्तिकै जेल जानुपर्छ जस्तो गरेर अनि उहाँहरू चाहिँ तपाईँको अनि तत्कालै तपाईँको चाहिँ हाउस चल्न नदिएर बैठक बसेर शीर्ष तहको बैठक बसेर के नै भयो जस्तो तपाईँको जनतालाई पो बचाउनलाई ठुलै भूकम्प वा बाढी पहिरो आउँदैछ र जनता बचाउनु पर्छ भने जस्तो गरी उहाँहरू बसेर अनि तपाईँको संसदबाट रेकर्ड हटाइदिने अनि टाकटुको मिलाइदिने गरेर अनि यस्तो तपाईँको
यो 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 त जनताले छर्लङ्गै थाहा पाउने गरी चाहिँ उहाँहरूले गरेको यो टालटुलबाट अनि यो व्यवस्था रन हुन्छ, यो व्यवस्था अगाडि जान्छ, गणतन्त्रले स्थायित्व पाउँछ। आज तपाईँको चाहिँ खाद्यान्नको भाउ हेर्नुहोस् त, अनि तपाईँको व्यापारीहरूले पसल कबलहरू सबै सञ्चालन गर्न नसकेर तपाईँको चाहिँ तालाबन्दी भएको हेर्नुहोस् त, मान्छेहरू गाउँ फर्केको हेर्नुहोस् त, उद्योग धन्दा सञ्चालन गर्न हुन नसकेको हेर्नुहोस् त, पाखुरामा बल भएका मान्छेहरू खाडी मुलुक दौडेको हेर्नुहोस् त, अनि हाम्रा दक्ष र शिक्षित जनशक्तिहरू युरोप अमेरिका भाषिएको हेर्नुहोस् त। अनि तपाईँको मुलुक चाहिँ के हुने तपाईँको, अनि यो देश चाहिँ वृद्धाश्रम हुने। अनि हाम्रो नेतृत्वलाई यो विषयले पोल्नु पर्दैन, हाम्रो नेतृत्वलाई यो विषयले छुनु पर्दैन। तपाईँ प्रश्न पारेँ, तपाईँलाई जोडिहालेँ मैले। तपाईँले यो संवाद गर्दै गर्दाखेरि जसलाई भुटानी नेपाली बनाएर बेचेको आरोप लागेको छ, जेल चलान हुँदैछ, उहाँहरूको हातमा हतगडी छैन, त्यति मात्र हाँसी हाँसी चाहिँ नि आतल लाउँदै हुनुहुन्छ। अब लाज पनि लजायो होला, लाज पनि उहाँहरूको कामले लजायो होला। तपाईँको हेर्नुहोस् त कति संवेदनशील, कति सिरियस। हतगडी लाग्यो कि लागेन, नेपाल प्रहरीले यो मान्छे भाग्दैन भन्ने पऱ्यो भने हतगडी लाएन होला, त्यो पनि ठिकै छ, त्यो छोड्ने। फेरि त्यो मान्छे भागेकै हो। म यति भागेकै हो। म यति मात्रै भन्छु, नेपाल सरकारको एउटा महत्त्वपूर्ण निकाय गृह मन्त्रालय, पूर्व गृहमन्त्रीहरू, उप प्रधानमन्त्रीहरू, गृह सचिवहरू, नेपाल सरकारको एउटा युनिट आफै यस्तो अपराध कर्ममा नेपालीलाई गैर नेपाली बनाएर तपाईँको चाहिँ विदेश पठाउनका निम्ति उद्यत हुन्छ भने देशद्रोही त उहाँहरू, देशद्रोही त उहाँहरू हुँदै हो, देशद्रोही त उहाँहरू हुँदै हो। भोलि तपाईँको चाहिँ त्यो ती मुलुकहरूमा, अमेरिका जस्तो मुलुकहरूमा चाहिँ त्यसरी गएका मान्छे, हिजोका मितिमा पनि पठाइएका मान्छे भुटानी थिए त ठिकै छ, भुटानी त लैजान चाहेकै हो। भुटानीको आवरणमा तपाईँको चाहिँ आतङ्ककारी छिर्यो भने के हुन्छ, अनि शक्ति सम्पन्न राष्ट्रमाथि चाहिँ अनि तपाईँको धावा बोल्यो भने, आतङ्ककारी छिर्यो भने के हुन्छ, अनि तपाईँको चाहिँ अनि आतङ्ककारी छिर्यो र आतङ्क मचायो भने अनि तपाईँको नेपाललाई हेर्ने दृष्टिकोण के होला। अनि नेपालको पासपोर्ट चाहिँ विश्वको कुनै पनि एयरपोर्टमा त्यो पासपोर्ट बिकेन भने अनि हामी अनि सोमालियाको बाटोमा हामी जान्छौँ कि जाँदैनौँ, श्रीलङ्काको बाटोमा हामी जान्छौँ कि जाँदैनौँ। अनि 1 पाउन्ड पाउरोटी पनि त्यति बेला बन्छ कि बन्दैन थाहा छैन कि 1 पाउन्ड पाउरोटीको निम्ति घन्टौँ हामी लाइन बस्नुपर्ने अवस्था भयो भने नेपालको अवस्था के होला। कुन प्रकारको, कुन प्रकृतिको अपराध यो, यस्तो अपराधमा सामेल, अझ तपाईँको आम पब्लिकले त यो अपराधमा सामेल तपाईँको यो तहसम्म मात्रै होइन है, योभन्दा माथि पनि छ भन्दै पनि तपाईँको चाहिँ त्यसमा पनि उपल्लो तहसम्म पुग्ने सन्दर्भमा पनि राष्ट्रिय सहमति कायम गरियो। अब योभन्दा माथि नजाने भनेर भनियो। भयानक ठुलो फिल्म चल्छ, यो त ट्रेलरमा त्यो भनिएको थियो, फिल्मको पर्दा त बिचैमा पर्दा झऱ्यो। आम पब्लिक यही भनिरहेछ, ट्रेलर पनि पुरा आएन, ट्रेलर नै पुरा भएन, अब फिल्मको त कुरै छोडौँ भनेपछि आम पब्लिक यो भनिरहेछ। म पब्लिकको भाषा बोलिरहेको छु, जनताको भाषामा बोलिरहेको छु। भनेपछि तपाईँको चाहिँ जनतालाई आश्वस्त हुने गरी काम गर्न राज्यले कार्य सम्पादन गर्न सक्दैन भने अनि त्यो राज्यको विकल्पमा भोलि तपाईँको विद्रोह होला कि नहोला। त्यो विद्रोह हुँदा तपाईँको चाहिँ अनि यो मूलधारका राजनीतिक दलहरू असफल होला, नेता असफल होला, बेग्लै कुरा हो कि। अनि भोलि तपाईँको सिस्टम नै असफल भएर अन्य कुनै खाले अतिवाद आयो भने फेरि पनि तपाईँको चाहिँ अनि लोकतान्त्रिक व्यवस्था प्राप्तिको निम्ति चाहिँ अनि फेरि पनि दशकौँसम्म आन्दोलन हुने, अनि त्यो आन्दोलनले हाम्रो अर्थतन्त्रलाई प्रभाव पार्ने, हाम्रा शैक्षिक जनशक्तिलाई प्रभाव पार्ने, हामीले मुलुकले कुनै उद्योग कल कारखानाका निम्ति लगानी नेपाल नआउने, त्यो स्थिति भयो भने अनि फेरि पनि तपाईँको चाहिँ अनि गणतन्त्रको स्थायित्व हुन्छ त, अनि गणतन्त्रका प्रति जनता आश्वस्त हुन सक्छ नि त। भन्दाखेरि तपाईँको हरेक 10 वर्ष 15 वर्षमा तपाईँको हाम्रो नेतृत्वका कारण, हाम्रो राजनीतिक नेतृत्वका कारण चाहिँ गणतन्त्र नै कमजोर हुँदै जाने अवस्था भयो भने अनि के हुन्छ तपाईँको मुलुकमा के हुन्छ। हामीले यो सन्दर्भमा अलि लामै मैले यो समीक्षा गरेँ, अलिकति बहस गऱ्यौँ कि तपाईँको चाहिँ यो जति बहस गरे पनि हामी यसमा घन्टौँ बहस गर्न सक्छौँ। समग्रमा के हो भने गणतन्त्रलाई जुन ढङ्गले जनताका बीचमा, जनतामा गणतन्त्रको चाहिँ जरा जनताको तहसम्म भनेको राजनीतिक स्थिरता र सुशासनका सन्दर्भमा जनतालाई अनुभूत हुने गरी समृद्धिको बाटोमा मुलुकलाई लैजान सकेको भए गणतन्त्रको स्थायित्व हुन्थ्यो। त्यो बाटोमा हाम्रो राजनीतिक नेतृत्वले लैजान सकेन। खालि सत्ता प्राप्तका निम्ति र सत्ता प्राप्ति गर्नका निम्ति गरिने सौदाबाजीका कारण मुलुकमा जे पनि जायज ठहरियो। यसले गर्दा तपाईँको गणतन्त्र कमजोर भयो, हुन्छ र हुनेछ। तपाईँले सुरुवातदेखि नै भन्नुभयो नेताहरू सुध्रिनुपर्छ। यो संवाद हामीले आजको संवाद मात्र गरेको होइन, तपाईँसँग पटपट यो संवाद हामीले यही संवाद गऱ्यौँ। चाहे त्यो स्थानीय तहको चुनाव थियो होला, त्यसपछिका चुनावहरू पनि यो संवाद गऱ्यौँ हामीले। जनताले त्यो अनुसार परिणाम दिँदै गए, हामीले संवाद गर्दै गऱ्यौँ।
तर नेताहरूमा चाहिँ सुधार देखिन, बरु ढाकछोप कसरी गर्ने त्यसमै प्रयत्न भयो उहाँहरूको। काण्डहरू आउँदै गए। तपाईँले हुनुपर्छ सुध्रिनुपर्छ भन्नुभयो, किन सुध्रिएन? अब सुध्रिनुपर्छ र सुधारका बाटा छन्। किन सुध्रिनु भन्ने कुरा होइन, किन सुध्रेनन् त? उहाँहरूले यो 70-80 वर्षदेखि ल्याएको नेचरमा यो 70-80 दिनमा परिवर्तन सम्भव छैन। अब उहाँहरू सुध्रिनुहुन्न। काङ्ग्रेस एमाले माओवादीका उपल्लो तहका नेताहरू सुध्रिनुहुन्न। अब त्यही पार्टीमा आफ्नो भविष्य र ती पार्टीका माध्यमबाट सिङ्गो मुलुकको भविष्य देख्ने युवा पङ्क्तिले ती राजनीतिक दलहरूलाई सुधार्नका निम्ति अब 2-3टा बाटोहरू छन्। त्यो 2-3टा बाटो भनेको काङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलहरूले विशेष महाधिवेशन गर्नुपर्छ र नेतृत्व परिवर्तन गर्नुपर्छ। विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नका निम्ति पार्टीका चाहिँ तल्लो तहका नेता कार्यकर्ताले दबाब दिन जरुरी छ। त्यो दबाबका भरमा, दबाबका आधारमा मात्रै विशेष महाधिवेशन सम्भव छ र नेतृत्व परिवर्तन सम्भव छ। यो सवाल हो, यो सवाल काङ्ग्रेसको मात्रै होइन, यो सवाल एमालेको मात्रै होइन। काङ्ग्रेस एमाले माओवादी तीनैवटा राजनीतिक दलमा तपाईँको चाहिँ त्यो एउटा जरुरी छ, नम्बर 1। नम्बर 2, उहाँहरूको संसदीय दलको नेता परिवर्तन गर्न जरुरी छ र संसदीय दलको नेता परिवर्तन गरेर तपाईँको चाहिँ कम्तीमा लाज के हो भन्ने कुरा चाहिँ थाहा पाउने नेतृत्वलाई संसदीय दलमा सांसदहरूले संसदीय दलको नेता चयन गर्न जरुरी छ। यो दोस्रो पाटो भयो। तेस्रो पाटो भनेको अहिलेका मन्त्रीमण्डलमा भलै नेकपा एमाले अपोजिसनमा छ, काङ्ग्रेस माओवादी जस्ता राजनीतिक दलहरूले पटक पटक मन्त्रीमण्डलमा पठाएर टेस्ट भइसकेका ती बासी अनुहारहरूलाई फिर्ता ल्याउन जरुरी छ र टेस्टेड नभएका अनुहारहरूलाई मन्त्रीमण्डलमा पठाउन जरुरी छ। सँगसँगै यो भातृ शुभेच्छुकहरू जे जति पनि सङ्गठनहरू छन्, यो सङ्गठनहरू चाहिँ केही मान्छेहरूलाई भिजिटिङ कार्ड बाँड्नका निम्ति, केही मान्छेहरूलाई कहीँ टेलिफोन गरेर तपाईँको चाहिँ आर्थिक उपार्जनका निम्ति यी माध्यमहरू बने। त्यसले गर्दा यी भातृ संस्थाहरू यी निकम्मा साबित भए। तिनीहरूलाई चाहिँ पार्टीकै संयन्त्रले अधिवेशन गराएर नयाँ नेतृत्वमा चाहिँ पुर्याइदिन जरुरी छ। र यी र यस्ता विषय भयो। अनि सँगै मेजर विषय भनेको भ्रष्टाचारका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउँदै, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सीमा रेखाभन्दा बाहिरका विषयवस्तु छन् भने एकातिर कानुन निर्माण गर्ने र अर्कोतिर त्यहाँबाट पनि सम्भव छैन भने हाई लेभलको एउटा सम्पत्ति छानबिन गर्ने आयोग निर्माण गरेर त्यो आयोगले प्रजातन्त्र प्राप्ति यता भन्नुहोस् या प्रजातन्त्र प्राप्ति उता भन्नुहोस्, राजनीतिक तहमा रहेका उद्योग, कल कारखाना बन्द, व्यापार केही पनि नगरेका तर अकुत सम्पत्ति भएका ती नेतृत्वहरूको एकदम निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन गरेर त्यो कथित छानबिनका नाममा छानबिन मात्रै होइन, निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन गरेर उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्न सक्दा मात्रै पनि तपाईँको चाहिँ दलहरू सुध्रिएको, दलहरू सचिएको एउटा अनुभूत जनतामा हुन सक्छ र यो सिस्टमले जनताको बिचमा यो सिस्टम एउटा स्थायित्व पाउन सक्छ, यो सिस्टमले स्थायित्व पाउन सक्छ। अन्यथा तपाईँको राष्ट्रिय महाधिवेशन गर्न पनि तयार नहुने, नेतृत्व परिवर्तन गर्न पनि तयार नहुने, पटक पटक एउटै अनुहारलाई चाहिँ मन्त्रीमण्डलमा पठाउने, सम्पत्ति छानबिन गर्ने आयोग निर्माण गर्न नसक्ने, अख्तियारलाई कमजोर बनाउने, राष्ट्रिय अनुसन्धान विभागलाई कमजोर बनाउने, राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री परिवर्तन अथवा प्रधानमन्त्री मातहत राखेर प्रधानमन्त्रीले पटक पटक 6 महिना 8 महिनामा चाहिँ राष्ट्रिय अनुसन्धान विभाग, तपाईँको चाहिँ राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरणका विभागका प्रमुखहरूलाई फेरबदल गर्ने, तिनीहरूका माध्यमबाट उद्योगी व्यापारीहरूको चाहिँ एउटा डाटा कलेक्सन गर्ने, अनि तिनीलाई मिसकल गर्ने, तिनीसँगबाट चाहिँ अदेखा ढङ्गले चाहिँ तपाईँको अङ्कगणित मिलाउने, जोड घटाउ मिलाउने, आर्थिक उपार्जन गर्ने, यस्तो काम भयो भने, यस्तो काम भइरहेछ। अझै आज भोलिका मितिमा पनि यस्तो काम भयो भने त्यसपछि जनता यसरी सडकमा आउँछन् कि तपाईँको उनीहरूले मैले भनेका यी कामहरू गर्छौँ, हामीलाई यो काम गर्नको लागि समय देऊ भन्दा पनि जनताले समय दिने छैन। हिजोसम्म त्यो आश थियो होला। तपाईँले भने जस्तै हरेक ठाउँमा राजाहरू छन्, ती सबै राजाहरू एउटै ठाउँमा मिलेर खाने ठाउँमा एउटै ठाउँमा मिल्छन्। तपाईँको सम्वादले जोड्यो त्यो कुरा पनि। तपाईँले भातृ सङ्गठनको सम्वाद निकाल्नु भयो। यत्रो घटनाहरू बाहिर आए, चाहे अहिलेको काण्ड भनौँ, जलरी काण्ड, भुटानी प्रकरण, यसमा कुनै पार्टीका भातृ सङ्गठनले सम्वाद गर्न सकेनन्, बहस गर्न सकेनन्, चुपचाप। कसरी विश्वास गर्नु? भातृ संस्थाहरू आजका मितिमा सबै राजनीतिक दलका भातृ संस्थाहरू के भयो भने नेतृत्वले जे दिन्छ त्यो हात थाप्ने भए। आज अपोजिसन भनेको नै अब ठुल्ठुला करप्सन काण्डमा पनि तपाईँको पार्लिमेन्टमा रहेको मेजर अपोजिसन पार्टी नेकपा एमाले पनि सामेल भएपछि अब अपोजिसन भनेको को रहने भयो भने अपोजिसन भनेको खालि केवल नेपाली प्रेस हुने भयो। यी मूलधारका राजनीतिक दललाई, सरकारलाई, सबै तहलाई सच्याउनका निम्ति निरन्तर आवाज उठाउने भनेको नेपाली प्रेस हुने भयो
र नेपाली प्रेस भन्दा बाहेक केही अहिले नयाँ उदारका राजनीतिक दलहरू हुने भए अपोजिसन, नभए तपाईँको मूलधारका राजनीतिक दल त कुनै पनि महत्त्वपूर्ण कुनै काण्ड बजारमा आयो कि त्यो काण्डका बारे ठुलो तरङ्ग पैदा हुन्छ र त्यो तरङ्ग पैदा हुने बित्तिकै त्यति नै बेला जब ठुलो तरङ्ग पैदा हुन्छ त्यति बेला मूलधारका राजनीतिक दल काङ्ग्रेस एमाले माओवादीका लिडरहरूको बाक्लै कि त बालोटार कि त सिंहदरबारमा बाक्लै भेटघाट हुन्छ। अब जनताले अनुमान लगाउन सक्दैनन्, हामी अनुमान लगाउन सक्दैनौँ उहाँहरूको अब यो संवाद के निम्ति हो भनेर। अनि त्यसपछि तपाईँको कहीँ आवाज उठ्यो भने त्यो आवाज त्यो रेकर्डै मेटाउने र त्यो आवाजलाई निस्तेज गर्ने काम हुन्छ र कहीँ छानबिनदेखि कहीँ पनि केही पनि हुँदैन। अनि त्यसपछि तपाईँको चाहिँ अनि बन्द भएको हाउस पनि अनि फेरि चल्न थाल्छन्। अब जनताले बुझ्दैन। त्यसले गर्दा तपाईँको अहिले तपाईँले भातृ संस्थाको सन्दर्भ उठाउनु भयो। भातृ संस्था वास्तवमा भन्ने हो भने तपाईँको भातृ र शुभेच्छी संस्थाहरू लोभबाट मोहबाट मुक्त रहेर उनीहरू पढ्दै गरेका छन्, उनीहरू लेख्दै गरेका छन्। नेपाल विद्यार्थी सङ्घ अथवा चाहिँ अखिल भन्नुहोस् तपाईँको वा प्रेस हेर्ने चाहिँ प्रेस सङ्गठनहरू भन्नुहोस्, उनीहरूले चाहिँ लोभ र मोहबाट आफूलाई बाहिर राखेर यो सिस्टमको स्थायित्वका निम्ति निरन्तर कलम चलाउनु पर्थ्यो, सडकमा खबरदारी गर्नु पर्थ्यो। तर उनीहरू पनि तपाईँको चाहिँ नेतृत्वको आँगनमा, नेतृत्वको घरका आँगनमा चाहिँ दर्जनौँ जोर बिहानैदेखि नेतृत्व नउठ्दै तपाईँको जुत्ता फुक्लिन थाल्छ भनेपछि उहाँहरूसँग अब के अपेक्षा गर्नुहुन्छ? त्यो क्रान्तिकारी सङ्गठनमा भन्नुहोस् वा शान्तिकामी सङ्गठनमा भन्नुहोस्, त्यो क्रान्तिकारीपन छ आजका मितिमा। कोही सडकमा चाहिँ तपाईँ टाउकोमा कफन बाँधेर चाहिँ आफ्नो सङ्गठनको झन्डा लिएर तपाईँको आजका मिति सडकमा आइसक्नु पर्दैन थियो। गणतन्त्रको स्थायित्वसँगै यिनीहरूको सम्पत्तिको चाहिँ तत्काल यिनीहरूको सम्पत्ति छानबिन गरियोस्। सम्पूर्ण कुनै पनि खाले भ्रष्टाचारमाथि यो वा त्यो होइन, सबै भ्रष्टाचारमाथि चाहिँ तपाईँको निष्पक्ष र स्वतन्त्र ढङ्गले चाहिँ छानबिन गरियोस् भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि यो सुशासन कायम गर्ने निकायका प्राङ्गणमा चाहिँ तपाईँको हजारौँ मान्छेहरूले चाहिँ तपाईँको छानबिन तिमीले निष्पक्ष ढङ्गले छानबिन नगरुन्जेलसम्म हामी यहाँबाट डेक चल्दैनौँ, हामी पानी पनि नपिकन बरु यहाँ मर्न तयार छौँ भनेर भन्न पर्दैन थियो। कहाँ छन् भातृ संस्थाहरू? उनीहरू त कहाँ छन्? तपाईँको कोही जग्गा प्लटिङतिर होलान्, कोही के सुपारी र काजु चाहिँ ओसार पसार गर्ने किनबेचतिर होलान्, कोही केमा होलान्। कहाँ भातृ संस्था कहाँ छन् तपाईँको? अहिले कहाँ छन् शुभेच्छी संस्था? यस्तो पनि कहीँ हुन्छ? अहिले सोध्नुहोस् त भातृ संस्था छोटे राजा अहिले 100% अब छोटे राजा बडे राजालाई बडे राजा बनाउने टाइपका छोटे राजा उहाँहरू। सोध्नुहोस् त भातृ संस्थाका एक दर्जन मान्छेहरू ल्याएर सोध्नुहोस् त तपाईँहरूको भातृ संस्थाको चाहिँ जन्मदिन कहिले हो, कुन दिन तपाईँहरूको संस्थाहरू जन्मेका हुन्, जन्मेको दिनदेखि आजका मितिसम्म नेतृत्व कसले गर्नुभयो, ती नेतृत्व गर्ने मान्छेहरूको छवि के थियो, हिजोका मितिमा चाहिँ ती भातृ संस्था जन्माउने कुन कालखण्डमा जन्मियो? नेपाल विद्यार्थी सङ्घको कुरा गर्ने हो भने तपाईँको चाहिँ कस्तो कालखण्डमा जन्मियो? 2027 सालमा जन्मिँदै गर्दा। अनि तपाईँको चाहिँ त्यसका उद्घाटन कहाँ एउटा जङ्गलमा चाहिँ मान्छेले देख्ला कि भनेर जङ्गलमा उद्घाटन गर्नुपर्ने त्यस्तो क्रान्तिकारी सङ्गठन हो। अन्य सङ्गठन अखिलको भन्नुहोस् वा तपाईँको चाहिँ अर्को खाले अखिलको भन्नुहोस्, ती सङ्गठनहरू अब आज ती भातृ संस्थाको हामीले कुरा गर्ने हो भने फेरि पनि ती संस्थाका बारेमा पनि हामीले घन्टौँ बहस गर्न सक्छौँ। तपाईँको उनीहरू के गर्छन्? मन्टेश्वरीमा सङ्गठन गर्न भनेर त्यसका प्रिन्सिपललाई धम्क्याएर पैसा लिन जान्छन्। मन्टेश्वरीमा के सङ्गठन हुन्छ हौ भातृ संस्थाको? अखिल र नेभी सङ्घको मन्टेश्वरीमा के सङ्गठन हुन्छ? त्यो मन्टेश्वरीमा पढ्ने ती कलिला बालबालिकालाई सङ्गठन भन्ने थाहा हुन्छ? भनेको के हो भने उहाँहरू सबै उठन पठनमा छन्। अनि यसरी अनि गणतन्त्रले स्थायित्व पाउँछ। यही हो, यही परिकल्पना शहीदहरूले सडकमा गएर गोली खान तयार भएर व्यवस्था ल्याउनका निम्ति सडकमा गएको भनेको यस्तै परिकल्पना थियो त? यस्तै परिकल्पना गरे हो त भन्दा तपाईँको हामी फेरि पनि म तपाईँलाई भन्छु, हामी यो व्यथितिका बारे हामी घन्टौँ छलफल र बहस गर्न सक्छौँ। उहाँहरू मूलधारका राजनीतिक दलहरू सुध्रिएको सच्चिने अनुभूति गरेको आवाज जनतालाई नदिएसम्म त गणतन्त्रको स्थायित्व हुँदैन। तर मूलधारका राजनीतिक दलको नेतृत्व पनि उहाँले 70-75 वर्षदेखि बोकेर ल्याएको नेचर 70-75 दिनमा परिवर्तन सम्भव छैन। त्यसले गर्दा अब तपाईँको चाहिँ गगन कुमार थापा र विश्वप्रकाश शर्मादेखि योगेश भट्टराईदेखि माधव सापकोटासम्मले नेतृत्व पाउनुपर्छ होइन, नेतृत्व उहाँहरूले खोसेर लिन सक्नु पर्यो। उहाँहरूले आफ्नो कार्यकर्ताको बिचमा र जनताको तहमा जानु पर्यो। हामीलाई नेतृत्वमा हामी पुग्नका निम्ति हामीलाई बल दिनुहोस् भनेर उहाँहरू जानु पर्यो। उहाँहरूले तपाईँको पार्टीमा कुनै पोजिसन प्राप्त गर्नु भएको छ भने त्यो पोजिसनबाट तपाईँको चाहिँ काम गर्न नसक्ने पोजिसनबाट राजीनामा दिएर शक्ति आर्जनका निम्ति कार्यकर्ताको तहमा जानु पर्यो र शक्ति आर्जन गर्नु पर्यो। काङ्ग्रेसमा एउटा सानो स्केलको विद्रोहको झन्डा लिएर चाहिँ काङ्ग्रेसको नेतृत्व
मधु आचार्यदेखि गुरु घिमिरेसम्म सडकमा गइसक्नु भएको छ र गगन कुमार थापा र विश्वप्रकाश शर्मा मलाई लाग्छ उहाँहरू पनि सडकमै जाने, जनता कार्यकर्ताकै बीचमा जाने पूर्व तयारीमा उहाँहरू हुनुहुन्छ। यसै गरी एमालेको पङ्क्ति पनि जानु पर्यो, एमालेको युवा पङ्क्ति पनि जानु पर्यो, माओवादीको युवा पङ्क्ति पनि जानु पर्यो र उहाँहरूले शक्ति आर्जन गरेर अब तपाईँहरूको नेतृत्व आजकै मितिमा जो नेतृत्व हुनुहुन्छ उहाँहरूसँग स्वती जाने कि यो सिस्टम पनि जोगाउने, सरकार पनि जोगाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि जोगाउने, जनताको आशा पनि जोगाउने र जगाउनका निम्ति उहाँहरू नेतृत्वतिर होइन कि फर्केर जनतातिर जाने कि नजाने? उहाँहरू पनि जोगिनु छ। उहाँहरू आफू पनि जोगिने, सिस्टम पनि जोगाउने र यो मुलुकमा तपाईँको गणतन्त्रको भविष्यका निम्ति उहाँहरू अब फर्केर जनताको बिचमा जाने कि नजाने? यो उहाँहरूका बिचको पनि अहम सवाल हो। अब थोरै संवाद फरक गरौँ। संवाद गणतन्त्रको संवाद छ। नेपालले गणतन्त्र पाएपछि नेपालको अवस्था अन्तर्राष्ट्रिय जगतमा के भयो भन्ने कुरो प्रश्न आज पनि खडा भइरहेको छ। यही संवाद गर्दाखेरि भारतले आइतबार नयाँ सदनको उद्घाटन गर्यो। त्यो नयाँ सदनमा चाहिँ नि नेपालको भूमि कपिलवस्तु र लुम्बिनी पनि समावेश भएको छ। एउटा यो पाटो पर्यो। अर्को अमेरिकाले पनि केही समय अगाडि, धेरै लामो समय भएको छैन, केही दिन अगाडि मात्रै भनौँ, नेपालमा भारतको आडमा चाहिँ नि नेपाली नेताहरूले चाहिँ नि धार्मिक कुराहरूको बहस गरिरहेका छन्, पैसा पाइरहेका छन् भन्ने संवाद पनि चलिरहेको छ। नेपालको अवस्था हामी आज गणतन्त्रको संवाद गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा कस्तो भइरहेको छ? अब यसका दुईटा पाटो छन्। एउटा पाटो चाहिँ नेपालभित्रै पनि हाम्रा राजनीतिक दलले अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्ने एउटा साझा दृष्टिकोण निर्माण गर्न सक्नु पर्थ्यो। त्यो साझा दृष्टिकोण निर्माण गर्न सकेको छैन। किनभने तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध भनेको जुनसुकै राजनीतिक दल आओस्, जुनसुकै सरकार आओस्, सरकारमा जति पटक जुन ढङ्गले अदली बदली भए पनि आवधिक निर्वाचनका माध्यमबाट वा हाम्रा राजनीतिक दलहरूको जोड घटाउका माध्यमबाट जेसुकै भए पनि, जसरी अदली बदली भए पनि अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्ने हाम्रो साझा दृष्टिकोण निर्माण गर्न सक्नु पर्थ्यो। दुईटा घटना मैले जोडिहालेँ तपाईँले भर्खर दुईटा। त्यो भएको छैन। नम्बर 1। नम्बर 2, यहाँले भन्नुभयो तपाईँको चाहिँ भारतले त्रुटिपूर्ण नक्सा जारी गरेको छ, आफ्नो पार्लियामेन्टमा राखेको छ भन्नुभयो र अमेरिकाले नेपालमा एउटा धार्मिक विषयवस्तुलाई नेपालमा चाहिँ उठाएको छ भनेर दुईटा सन्दर्भ। त्यति मात्रै होइन, भारतले पैसा खाएर चाहिँ नि उखालत गरिरहेका छन्। यो दुईटा सन्दर्भ जोड्नुभयो। यसमा भारतको सन्दर्भमा उसले त्रुटिपूर्ण नक्सा जारी गरेको छ भने सच्याउनुपर्छ र त्यो त्रुटिपूर्ण जारी भएका नक्साका सन्दर्भमा वा सिमानाका सन्दर्भमा वा हाम्रा वैदेशिक व्यापारका सन्दर्भमा वा हामीले बङ्गलादेशलाई हामीले बेच्ने विद्युतका निम्ति तपाईँको प्रसारण लाइनदेखि अन्य सहजीकरणका सन्दर्भमा एउटा छिमेकी मुलुकले सहजीकरण गर्नुपर्छ। त्रुटिपूर्ण जारी भएको नक्सा छ भने त्यसलाई करेक्सन गर्नुपर्छ। फेरि यो घटना आज मात्र होइन नि त, हिजो पनि यो घटना होइन। यसको मतलब आज करेक्सन गर्नुपर्छ भन्नुको अर्थ हिजो चाहिँ ठिक थियो मैले भन्न खोजेको होइन। आजका मितिसम्म भएका कमी कमजोरी त्रुटिहरूलाई जुनसुकै इन्डियाले मात्रै होइन, चीनले पनि बोर्डरमा भएका समस्यादेखि यस्ता विषयवस्तुहरूलाई नेपालका सरकारले नेपालको सरकार छिमेकी मुलुक भारतको भ्रमणमा छिट्टै प्रधानमन्त्री पुष्पकमल दाहाल जाँदै हुनुहुन्छ। उत्तरी मुलुक चीनमा पनि जानु होला। तपाईँको यस्ता विषयवस्तु छन् भने प्रष्ट ढङ्गले टेबलमा विषयवस्तुलाई उठान गर्न सक्नुपर्छ र त्यो त्रुटिपूर्ण विषयवस्तु छन् भने यसलाई करेक्सन गर्नुपर्छ। जहाँसम्म धर्मको एजेन्डा यो अमेरिकाले उठाएको एजेन्डाको सन्दर्भ उठाउनु भयो, यो सन्दर्भमा पनि हाम्रो काम पनि तपाईँको कसैको गोटी बनेर, कसैको आर्थिक लिएर, कोहीसँग त हामी प्रायोजित रूपमा चाहिँ कसैको एजेन्ट बनेर हामीले त्यस्ता विषयवस्तुहरूलाई उठान गर्ने, त्यस्ता विषयवस्तुहरूलाई सडकमा छरपष्ट पार्ने काम हाम्रो राजनीतिक नेतृत्व र हाम्रो काम त्यो होइन। त्यसले गर्दा हामीले देखेको धर्मको विषयमा, धार्मिक स्वतन्त्रताको विषयमा, धर्मको विषयमा हामीलाई लागेको कुरा हामीले बोल्ने हो। हाम्रा विषयवस्तुहरू हामीले उठान गर्ने हो। स्वाभाविक हामीले तपाईँ र म हामी प्रेस क्षेत्रमा छौँ, हामीले प्रेसमा उठान गरौँला, पार्लिमेन्टको मेम्बरले पार्लिमेन्टमा उठान गर्नु होला, स्थानीय तहमा उठान होला भन्दाखेरि तपाईँको यी र यस्ता विषयवस्तुहरू भनेको मूर्त रूपमा भन्दा पनि हामीले अमूर्त रूपमा हामीले बुझ्नुपर्ने र अमूर्त रूपमा हामीले यसको एउटा निचोडमा हामी पुग्नुपर्ने विषय के हो भने हाम्रा विषयवस्तुहरूलाई, हाम्रा विषयवस्तुको सीमारेखाहरूलाई हामीले तपाईँको चाहिँ कुन फोरममा कसरी हामीले कूटनीतिक ढङ्गले उठाउने हो। हामीले चाहिँ तपाईँको चाहिँ हामीले जस्तो लिपुलेकै सन्दर्भमा तपाईँको चाहिँ भारतसँग बसेर डायलग गरेर समाधान गर्नुपर्ने विषय हामीले एकाएक पार्लियामेन्टबाट पास गर्यो, तर हामीले त्यो उपलब्धि त हासिल गर्न सकेको छैनौँ नि त। भन्दाखेरि तपाईँको हामीले एउटा दस्तावेज निर्माण गर्यौँ तर त्यो उपलब्धि हासिल गर्न सकेको छैन, जनतालाई भरमा पारियो भनेपछि तपाईँको चाहिँ यो त कूटनीतिक ढङ्गले नेपाल र भारत बीच
आज कुनै विषय उठेको छ भने पनि र भोलि कुनै विषय उठ्यो भने पनि टेबलमा बसेर त्यसको समस्याको समाधान गर्नुपर्छ। किन म यो कुरा किन उठान गर्दैछु भने भारत भनेको हाम्रो छिमेकी मुलुक हो र चीन भनेको पनि छिमेकी मुलुक हो। भारत र चीनका प्रतिको उनीहरूको काम र काम कारबाहीप्रति उनीहरूको गतिविधिप्रति उनीहरूले गरेको कार्य सम्पादनप्रति ल मान्नु चाहिँ एकछिन हामीलाई चित्त बुझेन अरे छिमेकी फेर्न सक्छौँ? छिमेकी चेन्ज गरिदिन सक्छौँ? सम्भव छैन। हामीलाई तपाईँको चाहिँ अमेरिका र एकातिर अमेरिका अर्कोतिर चाहिँ रुस आएर यहाँ छेउमा बस्दै हुन्थ्यो भन्ने हामी कसैलाई लाग्ला? सम्भव छ? त्यो सम्भव छ? हजुर प्लिज अन्तिममा अब छोटकरीमा चाहिँ भनिदिनु होला। त्यसो लोकतन्त्र कस्तो हुनुपर्छ र कस्तो भइरहेको छ, यसको निकास के हो? लोकतन्त्रको निकास हामीले समग्रमा त हामीले भनिसक्यौँ, हामीले विषयवस्तुलाई हामीले उठान गरिसक्यौँ। लोकतन्त्र भनेको जनताले अनुभूत हुने गरी, जनताले अनुभूत गर्न सक्ने गरी लोकतन्त्रको स्थायित्व हुन जरुरी छ। त्यसका निम्ति जनताले अनुभूत हुने चाहिँ लोकतन्त्रको स्थायित्वको सवाल चाहिँ के हो त भन्दा तपाईँको राजनीतिक स्थिरता हो, सुशासन हो र जनताले प्राप्त गर्नका निम्ति आन्दोलन गरेको र जनताको अपेक्षा भनेको समृद्धि हो। राजनीतिक स्थिरता, सुशासन र समृद्धिका निम्ति नेपालका मूलधारका राजनीतिक दल, समग्र राजनीतिक दलहरूले त्यसका निम्ति काम गर्नु पर्यो र अब त्यसका निम्ति चाहिँ आजका मितिका मूलधारका राजनीतिक दलको नेतृत्व त्यसका निम्ति काम गर्नका निम्ति काबिल छैन। राजनीतिक दलमा, संसदमा पनि, संसदीय दलमा पनि र राजनीतिक दलमा पनि नेतृत्व परिवर्तन हुनुपर्छ। फेरि पनि यो लोकतन्त्र दिवस तपाईँलाई शुभकामना छ। यति मात्रै, तपाईँलाई जन्मदिनको शुभकामना दिँदै यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्। पक्कै पनि त्यसै पनि आजका अतिथि भने जस्तै लोकतन्त्रको सुन्दरता हामीले अनुभूति गर्न पाएका छैनौँ। आज लोकतन्त्रमा व्यथिति धेरै छ, सुशासन कम छ। यो पाटोमा सबैले ध्यान दिनुपर्ने बेला आएको सुन्दै फेरि पनि लोकतन्त्रको शुभकामना दिँदै आजको संवाददातामा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।